Ojolapa Passage. Welcome to our channel, Kani Musia. Aaja chai hami Sasama jaadai chhau. Sasatwa ma sano vlog banauna lai. So hami ke garchhau Sasama hernu hola. Thank you. यो के भन्छ यो पुकु यो पुरा फोर भएर खत्तम भइसक्यो. प्रिजर्भ गर्ने भन्ने नै छैन नेपालमा. धन्न यो चाहिँ राम्रो रहेछ. कस्तो सफा यो त हरियो. रिजर्भको लागि सो गाइज बस रिजर्भ गर्नु छ भने त्यो नम्बरमा फोन गर्नु होला. म्युजिक छ, एयर कन्डिसनर छ, वाइफाई छ, एचडी टिभी छ. सो कल गर्न सक्नुहुन्छ 24744472 अरे कहना क्या चाहते हो 24744472 नम्बर हो. ल हामी यहाँ सशक्तमा पुगेका छौँ. अब पार्किङ कहाँ हो गाडी बाइकको. एन्ड नाउ वी ह्याभ रिच Sasatwa. Here is the parking. Where is the parking? कहाँ राख्ने हो.
हामी ससमा आएका छौँ र आज शनिबार नभए पनि एकदम भिड छ यहाँ। टिकटक बनाउनेहरूको पनि एकदम भिड लागिरहेछ। सो यहाँ अहिले भिडियो र फोटोग्राफी पाउँदैन भनेर छ, तै पनि खिचिरहेछन्, हामीले पनि यसो खिच्दैनौँ है। ल यहाँ मार्केटिङ गरिदिँदैछु है मैले। यहाँ पानी पनि ससटुवाको पाइने रहेछ। यहाँ किर्तिपुर सगल टोल रे जोजोलोबा नखाम भनेको अब हेरौँ। मैले यहाँ कन्टेन्ट पाइहालेँ नि अब। Thank you.
सर्विस चार्ज भ्याट 599 रे, सर्विस चार्ज 419, 5208 रुपये बिल आएको छ। अब आइटम खाएको कति छ यहाँ? अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले गई। यहाँ भन्दा त फाइभ स्टार होटेलमा गएर खाएको छ नि, सस्तो बन्ने रहेछ रे। सो गाइज, आज हामी सस्तोमा गएर रमाइलो गऱ्यौँ, तर साह्रै महँगो रहेछ। फाइभ स्टार होटेलभन्दा पनि महँगो रहेछ। केही खाएको थिएन, बिल चाहिँ 5000 उठ्यो, सर्भिस चार्ज मात्र 1000 रुपियाँ लाग्यो, सर्भिस चार्ज र हाम्रो प्याड गरेर। के हात में सोने का लोटा दिया ना, फिर भी इन्होंने सिर्फ भीख ही मांगना। 1000 रुपये तो तिर्यो हामीले। सो यो चाहिँ वान टाइम आउनको लागि चाहिँ ठिक छ। सो गाइज, कीप सपोर्टिंग अस, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गरिदिनु, सेयर गरिदिनु होला। सी यु गाइज। वल्ला वल्ला कनी मुस्या।